मङ्पु मिस्टर बडी बिल्डिङ च्याम्पियनसिप 2024 को खिताब हत्याए ऋषि तामाङले। मङ्पु बडी बिल्डिङ फिटनेस एसोसिएसनको आयोजनामा सम्पन्न भएको मिस्टर मङ्पु बडी बिल्डिङ प्रतियोगितामा ऋषि तामाङ सिङदेन मिस्टर मङ्पु 2024 को खिताब जित्न सफल भएका छन्। मङ्पु रविन्द्र भवनमा सम्पन्न भएको बडी बिल्डिङ च्याम्पियनसिप प्रतियोगितामा मोट 12 प्रतियोगीहरूले अंशग्रहण गरेका थिए, जसमा ऋषि तामाङ सिङदेन प्रथम, जीवन महतो दोस्रो, प्रवेश पङ्गर तेस्रो, प्रकाश छेत्री चौथो अनि अङ्कित सुब्बा 5 स्थान अगट्न सफल भएका छन्। विजयी प्रतियोगीहरूलाई जिटिए लाब्दा मङ्पु समष्टिका जिटिए सभासद रतन थापाको बाहुलीबाट ट्रफीहरू वितरण गरियो। समारोहका प्रमुख अतिथि जिटिए कार्यपाल अनि थापाले निर्णायकहरूलाई स्मृति चिन्ह प्रदान गरेर सम्मान जनाए। निर्मल गुरुङले सञ्चालन गरेको समारोहमा सुदर्शन तामाङले स्वागत सम्भाषण राखे। कार्यक्रममा नानीहरूले नृत्यहरू पनि प्रस्तुत गरेका थिए। क्षेत्रीय सभासद रतन थापाको अध्यक्षतामा सम्पन्न भएको उक्त प्रतियोगितामा मङ्पु बडी बिल्डिङ फिटनेस एसोसिएसनका सभापति उत्तम राई, सचिव राजा गुरुङ, जिटिए दार्जिलिङ महकुमा पिआरओ विज्ञान मिश्र पनि प्रमुख रूपमा उपस्थित थिए। यसै गरी मिस्टर मङ्पु 2024 को खिताब हत्याउन सफल बनेका ऋषि तामाङले आफूले 2018 सालदेखि परिश्रम गरेको फल आज प्राप्त भएको पनि बताए। यसको साथै तिनले जति पनि अभिभावकहरू छन् उनीहरूले आफ्नो नानीहरूलाई ड्रग एडिक्ट बनाउनुभन्दा चाहिँ फिटनेस एडिक्ट बनाउनुहोस् भनी सल्लाह दिए। किनभने यो चाहिँ मैले 2018 चाहिँ गरेको नि त, त्यसको लागि चाहिँ 2018 त्यो 2018 खटेर चाहिँ यो एचिभमेन्ट गर्नु चाहिँ आज त मलाई ठुलो एकदमै मेरो के भन्नु अब स्पिचलेस चाहिँ भेटशाला चाहिँ यति भन्न चाहन्छु कि अब जति पनि प्यारेन्ट्सहरू छ उहाँहरूले नानीहरूलाई चाहिँ ड्रग एडिक्ट भन्दा चाहिँ फिटनेस एडिक्ट बनाउनुहोस् तपाईँहरू त्यो नै एडिक्ट। अपकमिङ जेनेरेसनलाई अझ के भन्न चाहनुहुन्छ तपाईँ? फिटनेसमा आउनुहोस्, फिटनेसमा तपाईँहरूको प्राइड छ, पेसन छ, ग्लोरी छ, सबै छ। फिटनेसमा फिटनेस तपाईँहरूलाई एकदमै माथि पुग्नुहुन्छ।